Good afternoon. Good afternoon, ma'am. How are Good you? Good afternoon, ma'am. Good afternoon. आज हामी के पढ्ने त अब फ्र्याक्सन पढ्ने हुन्छ पेज नम्बर 65 मैम पेज नंबर कति 65 फ्र्याक्सन पेज नम्बर 65 के भयो मैम पेज नंबर कति 65 65 पेज नम्बर 65 यो को यो केर्ने केर्ने को हो यसरी केर्न भएन नि केर्न हुन्छ कि हुँदैन केर्न हुन्छ कि हुँदैन त्यसरी हुँदैन, मैम. ओके फ्र्याक्सन पढ्ने है फ्र्याक्सन भनेको के हो त पहिला यो पढ्ने फ्र्याक्सन इज द पार्ट अफ द होल फ्र्याक्सन इज द पार्ट अफ होल पार्ट फ्र्याक्सन भनेको के भयो त होल पार्ट ओके न फ्र्याक्सनमा के हुन्छ त अब न्युमिरेटर एन्ड डिनोमिनेटर फ्र्याक्सनमा के हुन्छ त न्युमिरेटर र डिनोमिनेटर हुन्छ है पेज नंबर न्युमिरेटर र डिनोमिनेटरलाई के हो फ्र्याक्सन बारले छुट्याएको हुन्छ है न्युमिरेटर र डिनोमिनेटरलाई माथिको फ्र्याक्सन बार हजुर पेज नंबर पेज नम्बर 65 पेज नम्बर 65 First, what is fraction? Fraction भनेको के हो त? Fraction is a part of the whole. Fraction भनेको whole part. Whole part लाई नै हामी के भन्छौँ? Fraction भनिन्छ के न? Whole, complete, whole part. Fraction is a part of whole. Now, in fraction, there is numerator and denominator. Fraction मा के हुन्छ? Numerator र के हुन्छ? Denominator हुन्छ. Numerator ले के सोच गर्छ? Denominator ले के देखाउँछ त? Numerator ले के गर्छ? How many of the total equal parts?
डिनोमिनेटरले के शो गर्छ त हाउ मेनी टोटल इक्वल पार्ट्स आर देयर इन द होल त्यो होलमा कतिवटा इक्वल पार्ट्सहरु छ ओके न यो शो गर्छ फ्र्याक्सनमा के हुन्छ न्युमेरेटर एन्ड डिनोमिनेटर माथिको पार्टलाई न्युमेरेटर भन्छ तलकोलाई हामी के भन्छौं डिनोमिनेटर भन्छौं ओके न तिमीले पढाएको कि छैन यसरी 1/2 हियर इज 1/2 now 1/2 मा 1 चाहिँ के हो न्युमेरेटर न्युमेरेटर yes 2 is denominator मैम प्रोनाउन्स गर्न गाह्रो भयो के denominator D E N O dino M I N A T O R denominator one is numerator N U M E R A T O R numerator ओके न यो त हामीले तिमीले 4 मा पनि पढिसकेका छ नि हो के न फ्र्याक्सन पढाएको छैन त छ नि हो के न फ्र्याक्सन 4 मा पनि पढाएको छ फ्र्याक्सन इज अ पार्ट अफ के होल फ्र्याक्सन भनेको के हो पार्ट अफ होल ओके न अनि फ्र्याक्सनमा हाम्रो के हुन्छ न्युमेरेटर र डिनोमिनेटर हुन्छ न्युमेरेटर पार्टले के शो गर्छ त के शो गर्छ न्युमेरेटर पार्टले हाउ मेनी अफ द टोटल इक्वल पार्ट टोटल इक्वल पार्ट्सहरु कतिवटा छ डिनोमिनेटरले के गर्छ त हाउ मेनी टोटल इक्वल पार्ट्स आर देयर इन द होल त्यो होल पार्टमा कतिवटा इक्वल पार्ट्सहरु छ डिनोमिनेटर भनेकै टोटल पार्ट ओके न डिनोमिनेटर भनेकै के हो त टोटल पार्ट अनि न्युमेरेटरमा चाहिँ के हो शेडेड पार्ट कतिवटा शेडेड पार्ट्सहरु छ ओके न अब लुक एट दिस फिगर यो फिगरमा हेर त यार हाउ मेनी टोटल पार्ट्स आर देयर यसमा कतिवटा पार्ट्सहरु छ 2 लुक एट दिस फिगर फर्स्ट फोल्डिङ भनेको छ नि यो फिगर हेर न यहाँ एरो दिएको यसमा कतिवटा पार्ट्स छ हाउ मेनी पार्ट्स आर देयर इन दिस फिगर भन त कतिवटा पार्ट्स छ 3 कहाँ 3 वटा पार्ट्स छ र हो 2 पार्ट्स आर नट 2 होइन 2 parts in this figure 1 how 2 parts and 1 part is shaded एउटा पार्ट चाहिँ ब्लू कलरले सेड गरेको छ के न now what is the fraction of this figure यो फिगरको फ्र्याक्सन कति हुन्छ ल भन त 1/2 1/2 one part is shaded and total part is 2 डिनोमिनेटरमा हामीले जहिले पनि के लेख्छौं त टोटल पार्ट लेख्छौं के न डिनोमिनेटरमा टोटल पार्ट लेख्छौं माथि चाहिँ के लेख्छौं न्युमेरेटरमा शेडेड पार्ट कतिवटा पार्ट्सहरु शेडेड भएको छ त्यो लेख्छौं नाउ लुक एट सेकेन्ड फोल्डर हाउ मेनी पार्ट्स आर देयर यो सेकेन्ड फोल्डरमा कतिवटा पार्ट्स छ 4 पार्ट्स and how many parts are shaded 2 parts now what is the fraction of this figure 2/4 यो fraction को figure कति हुन्छ त यसरी figure को fraction 2/4 yes now third folding how many parts are there third folding मा कतिवटा पार्ट्सहरु छ 6 parts yes 6 हो 8 हो नि 1 2 3 4 5 6 7 8 8 parts are there now how many parts are folding shaded 4 parts are shaded 4 parts are shaded now what is the fraction 4/8 4/8
8. Yes. यसरी गरिन्छ अब यो क्वेसनमा यही भने हो व्हाट इज द फ्र्याक्सन अफ द सेडेड पार्ट इन द फर्स्ट फोल्डिङ भनेको छ यो सेडेड पार्टको फ्र्याक्सन कति हुन्छ अरे 1/2 हो के न व्हाट इज द फ्र्याक्सन अफ द सेडेड पार्ट इन द सेकेन्ड फोल्डिङ सेकेन्ड फोल्डिङमा कति छ त सेडेड पार्टको फ्र्याक्सन 2/4 now what is the fraction in of the shaded part in the third folding मा कति छ 4/8 are the shaded parts of these three foldings equal? No. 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 Now here 1/2, 2/4 and 4/8 are the equivalent fraction. यसको फ्र्याक्सनलाई चाहिँ हामी के फ्र्याक्सन भन्छौँ इक्विभ्यालेन्ट फ्र्याक्सन The numerator and denominator of these equivalent fractions are not equal. Numerator र denominator equivalent fraction को numerator र denominator equal हुँदैन अरे The shaded part of this portion covers same region. यो shaded part छ नि fraction को shaded part ले चाहिँ same region एउटै region cover गर्छ अरे त्यही भएकोले यो तीनटा fraction चाहिँ के भयो equivalent fraction. Equivalent fraction does not have the equal numerator and denominator. तर त्यसले चाहिँ सेम रिजन चाहिँ कभर गर्छ 1/2 2/4 2/4 लाई हामीले उसमा कन्भर्ट गर्दा 1/2 नै हुन्छ कि न यसलाई लोएस्ट टर्ममा कन्भर्ट गर्दा 2 and 4 both are divisible by 2 2 ले 2 लाई डिवाइड गर्दा 1 हुन्छ 2 ले 4 लाई डिवाइड गर्दा 1 2 हुन्छ 1/2 नै आउँछ ओके न 2/4 भनेको 1/2 नै भयो नाउ 4/8 अल्सो 4/8 लाई पनि हामीले लोएस्ट टर्ममा कन्भर्ट गर्दा के गर्छौं त्यसलाई पनि 4 and 8 both are divisible by 4 4 1 जा 4 4 2 जा 8 भनेपछि 1/2 नै आयो नि सेम रिजन कभर गर्यो नि यसले न्युमेरेटर र डिनोमिनेटर सेम नभए पनि यसले सेम रिजन कभर गर्छ नि यो 4/8 भनेको पनि 1/2 नै हो भनेपछि यो तीनटा फ्र्याक्सनहरु के हुन्छ इक्विभ्यालेन्ट फ्र्याक्सन यस्तो फ्र्याक्सनहरुलाई चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन भनिन्छ The numerator and denominator of the equivalent fractions are not equal, but the shaded part of this fraction covers same region. So therefore, they are called equivalent fraction. Now question number 2. Let's tell and write the fraction of shaded part. Are they equivalent or non-equivalent fractions? Okay, first write down the fraction of the shaded part. इसको कति हुन्छ? What is the fraction of this shaded part? Question number A. इसको कति हुन्छ shaded part? 2/3. Yes. Now second. Second 4/6. 4/6. Now are they equivalent fraction or not? 2/3 र 4/6 भनेको equivalent fraction हो कि हैन? Yes. Yes. Ma'am, हो. Yes. They does not have numerator same numerator equal numerator and denominator. Equal numerator denominator चाहिँ छैन तर त्यसले चाहिँ के गर्छ shaded part this fraction को shaded part ले के सेम रिजन चाहिँ कभर गर्छ 4/6 भनेको पनि 2/3 हो के हैन हामी त्यसलाई डिवाइड गर्दा 2 ले डिवाइड गर्दा 2/3 नै आउँछ कि आउँदैन 2 2 जा 4 2 3 जा 6 भनेपछि 2/3 नै आउँछ नि so 2/3 and 4/6 are equivalent fraction now next b number first write the fraction of shaded part कति हुन्छ यो माथिको 3/4. 3/4 yes second one 3/6. 3/6. 3/6 now are they equivalent fraction Yeah, no. 3/4 र 3/6 भनेको equivalent fraction हो त होइन होइन. 3/4 and 3/6 are not equivalent non-equivalent fraction भनेर लेख्ने है यो त होइन नि 3/4 र 4/6 भनेको 3/6 लाई लोएस्ट टर्ममा कन्भर्ट गर्दा त 1/2 आउँछ त्यसैले यो के भयो त इक्विभ्यालेन्ट फ्र्याक्सन भएन Now next process of finding equivalent fraction. The equivalent fraction अब कसरी फाइन्ड गर्ने त
Let's multiply the numerator and denominator of the fraction by same natural number to get equivalent fraction. Equivalent fraction हामीले फाइन्ड गर्नलाई के गर्छौं त न्यूमिरेटर र डिनोमिनेटर गिवन फ्र्याक्सन को न्यूमिरेटर र डिनोमिनेटरलाई सेम नेचुरल नम्बरले मल्टिप्लाई गरेर हामी के निकाल्छौं इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्छौं ओके र अब यहाँ केले मल्टिप्लाई गर्नु पर्यो त यहाँ 2 ल्याउनलाई 2 ले ओके त 1 into 2 2 into 2 4 भनेपछि यहाँ 2 ले न्यूमिरेटर र डिनोमिनेटरमा केले मल्टिप्लाई गर्नु पर्यो त 2 ले सेकेन्डमा यहाँ 1 into 3 3 2 into 3 6 यहाँ चाहिँ 3 ले मल्टिप्लाई गर्नु पर्यो ओके न नाउ बी नम्बर अल्सो अब बी नम्बरमा पनि त्यही प्रोसेस गर्नु यहाँ 1 into 2 2 3 into 2 6 1 into 3 3 3 into 3 9 यहाँ चाहिँ 3 ले मल्टिप्लाई गर्नु पर्यो न्यूमिरेटर र डिनोमिनेटरमा है 1 into 4 4 3 into 4 12 यहाँ चाहिँ 4 ले गर्नु सो 1 by 3 2 by 6 3 by 9 4 by 12 are equivalent fraction equivalent fraction निकाल्ने प्रोसेस थाहा भयो है by multiplying numerator and denominator by equal number same number ले मल्टिप्लाई गरेर हामी इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्न सकिन्छ अब हामीले सेम नम्बरले डिभाइड गरेर पनि इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्न सकिन्छ धेरै ठूलो धेरै लार्ज फ्र्याक्सनहरुको हामीले इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्दा के गर्छौं त डिभाइड गरेर निकाल्छौं सानो फ्र्याक्सनको इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्दा मल्टिप्लाई गरेर निकाल्छौं अनि ठूलो नम्बरहरुको इक्विभ्यालेन्ट फ्र्याक्सन निकाल्दा चाहिँ हामीले डिभाइड गरेर निकाल्छौं Let's divide the numerator and denominator of the following fraction by the same natural number to get the equivalent fraction. Divide र multiply दुवैबाट गर्न सकिन्छ हामी डिभाइड गर्दा पनि एउटै नम्बरले डिभाइड गर्नु पर्यो दुवैलाई माथि न्यूमिरेटरलाई 4 ले डिनोमिनेटरलाई 3 ले डिभाइड गर्न भएन एउटालाई चाहिँ 3 ले एउटालाई 4 ले त्यस्तो भयो भने इक्विभ्यालेन्ट फ्र्याक्सन हुँदैन है either multiplying by same number or dividing by same number डिभाइड गर्दा पनि एउटै नम्बरले डिभाइड गर्नु पर्यो मल्टिप्लाई गर्दा पनि एउटै नम्बरले मल्टिप्लाई गर्नु पर्यो न्यूमिरेटर र डिनोमिनेटरमा ओके न to get the equivalent fraction now 6 by 8 now both 6 and 8 is divisible by 2 yes or no त्यसैले हामीले यहाँ 2 ले डिभाइड गर्छौं 6 divided by 2 equal to 3 8 divided by 2 equal to 4. Now 9 minus 12. Now both the numbers 9 and 12 is divisible by 3. दुवैलाई 3 ले डिभाइड हुन्छ ओके न 2 ले त हुँदैन 2 ले 12 is only divisible by 2. 9 is not divisible by 2. त्यसैले हामीले 2 ले डिभाइड गर्न पाएन यसलाई के गर्नु त 3 ले डिभाइड गर्ने 9 divided by 3 equal to 3. 12 divided by 3 equal to 4. Now 12 and 16. 12 and 16 both divisible by 2 ले पनि डिभाइड हुन्छ तर हामीले 2 ले अगाडि यहाँ डिभाइड गरिसकेका छ ओके न त्यसरी यहाँ 4 ले डिभाइड गर्ने 12 divided by 4 equal to 3 16 divided by 4 equal to 4 पहिला 2 ले गर्ने अनि 3 ले गर्ने अनि 4 ले गर्ने ओके न डिभाइड So 6 by 8, 9 by 12, 12 by 16 are equivalent fraction equivalent to 3 by 4. 3 by 4 को equivalent fraction के होता 6 by 8, 9 by 12 and 12 by 16. In this way, when we multiply or divide the numerator and denominator of the following fraction by the same natural number, we get the equivalent fraction. अब गिवन सेम नेचुरल नम्बरले मल्टिप्लाई न्यूमिरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई र डिभाइड गरेर हामीले के निकाल्छौं त इक्विभ्यालेन्ट फ्र्याक्सन निकालिन्छ ओके न नाउ रिडक्सन फ्र्याक्सन टु देयर लोएस्ट टर्म अब फ्र्याक्सनलाई रिड्युस गर्ने हाउ टु रिड्युस द फलोइङ फ्र्याक्सन इन देयर लोएस्ट टर्म नाउ लेट्स स्टडी द फलोइङ एक्जाम्पल एन्ड लर्न द प्रोसेस अफ रिड्युसिङ अ फ्र्याक्सन टु देयर लोएस्ट टर्म फ्र्याक्सनहरुलाई लोएस्ट टर्ममा कसरी कन्भर्ट गर्ने भनेको लोएस्ट टर्ममा कन्भर्ट गर्न त थाहा छ नि
लोएस्ट टर्ममा कन्भर्ट गर्दा दुवैलाई एउटै नम्बरले डिभाइड गर्ने नाउ 8 and 12 8 and 12 are divisible by 4 or not 8 र 12 दुवैलाई 4 ले डिभाइड हुन्छ हो हैन 2 ले गरे पनि हुन्छ 2 ले गर्दै गरे पहिला एचसीएफ निकाल्ने in 8 and 12 the एचसीएफ of 8 and 12 is 4 यो दुईटाको एचसीएफ निकाल्ने 8 र 12 को एचसीएफ कति भयो 4 भयो त्यसैले 4 ले डिभाइड गरेको दुवैलाई 4 2 जा 8 4 3 जा 12 now एचसीएफ of 15 and 20 is 5 त्यसैले 5 ले डिभाइड गर्ने 5 3 जा 15 5 4 जा 20 3/4 is the lowest term of the fraction 15/20 first find the HCF of numerator and denominator पहिला न्युमरेटर डिनोमिनेटर को के गर्ने एचसीएफ निकाल्ने एचसीएफ निकालिसकेपछि जति एचसीएफ आउँछ त्यसले नै डिभाइड गर्ने दुवैलाई बुझ्यो लोएस्ट टर्ममा लग्ने प्रोसेस बुझ्यो Now example number 2 reduce the following 60/90 to their lowest term यस्तो न्युमरेटर र डिनोमिनेटरमा 0 0 1 प्लेसमा 0 0 आयो भने फर्स्ट यु कट द 0 पहिला 0 0 क्यान्सल गर्ने न्युमरेटर र यहाँ एउटा 0 छ डिनोमिनेटरमा पनि एउटा 0 छ त्यही भएर यु कट 1 1 0 in both the numerator and denominator now after cutting the 0 0 कट गरिसकेपछि 9 6/9 बाट बाँकी हुन्छ 6/9 6 र 9 को एचसीएफ कति हुन्छ त 3 yes एचसीएफ of 6 and 9 is 3 त्यसैले दुवैलाई केले डिभाइड गर्ने 3 ले डिभाइड गर्ने 3 डिभाइड बाइ 6 6 डिभाइड बाइ 3 इक्वल टु 2 9 डिभाइड बाइ 3 इक्वल टु 3 भनेपछि 2/3 is the lowest term of 60/90 now question number B 2100 upon 2800 अब यहाँ पनि here 2 0 in numerator also there is 2 0 in denominator also there are 2 zeros so त्यसैले इक्वल 0 क्यान्सल गर्ने न्युमरेटरमा एउटा 0 छ डिनोमिनेटरमा दुईटा 0 छ भने फेरि एउटा 0 बाट क्यान्सल गर्ने त दुईटै 0 क्यान्सल गर्न मिल्दैन दुईटै 0 क्यान्सल गर्न के हुनु पर्यो त इन न्युमरेटर also there are 2 zeros in denominator also there are 2 zeros ओके न दुवैमा इक्वल 0 हुनु पर्यो क्यान्सल गर्नलाई यहाँ पनि दुईटा 0 छ न्युमरेटरमा पनि दुईटा 0 छ डिनोमिनेटरमा पनि दुईटा 0 भएकोले you got 2 zeros now after cutting zeros 21/28 is left now what is the LCM of 21 and 28 LCM of 21 and 28 is 7 so you cut by 7 7 ले डिभाइड गर दुवैलाई 21 डिभाइड by 7 equal to 3 28 डिभाइड by 4 equal to 28 डिभाइड by 7 equal to 4 so lowest term is 3/4 यसरी लोएस्ट टर्ममा कन्भर्ट गर्ने now exercise 4.1 section A let's set the part of each pair of diagram to show the equivalent fraction अब इक्विभ्यालेन्ट फ्र्याक्सन देखाउनको लागि हामीले यो डायग्राममा चाहिँ पार्टहरु सेट गर्नु पर्यो 3/4 भनेपछि यहाँ कतिवटा पार्ट सेट गर्नु पर्यो 3/4 मा how many parts would be seated 3 parts so you seated 3 parts now in 6/8 मा कतिवटा पार्ट सेट गर्नु पर्यो huh 6 now in question number B 2/6 मा कतिवटा पार्ट सेट गर्नु पर्यो 2 पार्ट in 4/12 4 part now question number 2 tell write the fraction of the seated part and list the equivalent fraction separately अघि यो क्वेशन अघिको एक्जाम्पलमा कतिमा हामीले क्वेशन नम्बर 2 मा गरे चाहिँ गर्ने यो पनि पहिला यहाँ फ्र्याक्सन लेखो यसको फ्र्याक्सन कति हुन्छ what is the fraction of this diagram 1/2 यसको
2 by 1. 4 by 6. 4 by 6. Yo. This diagram. 2 by 1. 2 by 3. 2 by 3. कसरी 2 by 1 भयो? 2 पार्ट्स आर सेडेड. सेडेड गरेको पार्ट्स चाहिँ न्युमरेटरमा लेख्ने अनि टोटल पार्ट्स चाहिँ डिनोमिनेटरमा लेख्ने. हाउ मेनी पार्ट्स आर देयर? 3 पार्ट्स आर नट. 1 2 3. त्यसैले डिनोमिनेटरमा 3 लेख्ने, न्युमरेटरमा यो कतिवटा पार्ट कलर गरेको छ, दुईटा पार्ट कलर गरेको छ. 2 पार्ट्स आर कलर, सो 2 पार्ट्स 2 by 3 हुन्छ. नाउ नेक्स्ट दिस 2 by 4. 2 by 4. 2 by 4. Now next this 4 by 6. 4 by 6. 4 by 6. Again, अर्को 4 by 8. 4 by 8. by 8. Next 8 by 12. 8 by 12. 8 by 12. अब यो 6 वटा फ्र्याक्सनमा कुन तीनटा इक्विभ्यालेन्ट फ्र्याक्सन हो? You choose 4 by 8, 8 by 12. 4 by 8, 8 by 12. यो 6 वटा फ्र्याक्सन छ नि हामीले भर्खर भनेको 1 by 2, 2 by 3, 2 by 4, 4 by 6, 4 by 8 अनि 8 by 12 छ नि भर्खर भनेकोमा क्वेसन नम्बर ए मा चाहिँ अब यो तीनटा तिमीले यो सिलेक्ट गर्नु पर्यो. यो 6 वटा फ्र्याक्सनमा कुन चाहिँ तीनटा फ्र्याक्सन चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन हो? यो 6 वटा फ्र्याक्सनबाट सिलेक्ट गर्नु पर्यो. कुन ल भन त? 1 by 2. 1 by 2 एउटा भयो. अर्को 1 by 2 को इक्विभ्यालेन्ट फ्र्याक्सन 2 by 4. 2 by 4. Yes. Then another अर्को एउटा 4 by 8. Yes, 4 by 8. Very good. कसले भनेको यो? मैले म्याम. Yes. 1 by 2, 2 by 4 and 4 by 8 are equivalent fraction भन्ने लेख्ने क्वेसन नम्बर ए मा. अब बाँकी भएको तीनटा चाहिँ तल लेख्ने. 2 by 3, 4 by 6 and 8 by 12 are equivalent fraction भनेको बी नम्बरमा चाहिँ के लेख्ने त? 2 by 3, 4 by 6 and 8 by 12 are equivalent fraction. Now 3 नम्बरमा के भनेको छ? Test whether each pair of fractions are equivalent or not. अब यो दुईटा फ्र्याक्सन इक्विभ्यालेन्ट हो कि होइन भनेर हामीले कसरी टेस्ट गर्ने? Multiply the numerator of one fraction by the denominator of another fraction in each pair of fraction. If the products are equal, the fractions are equivalent. अब दुईटा फ्र्याक्सनको एउटाको न्युमरेटर र अर्कोको डिनोमिनेटर मल्टिप्लाई गर्ने. यसरी देखाइरहेको छ कि छैन? यहाँ क्रस मल्टिप्लाई गर्ने. यो भनेको क्रस मल्टिप्लिकेसन गर्ने. यो 1 र 6 मल्टिप्लाई गर्ने, 2 र 3 मल्टिप्लाई गर्ने. एउटाको न्युमरेटर र अर्को फ्र्याक्सनको डिनोमिनेटर मल्टिप्लाई गर्ने, फेरि एउटाको डिनोमिनेटर र अर्को फ्र्याक्सनको न्युमरेटर मल्टिप्लाई गर्ने. क्रस गरेर मल्टिप्लाई गरेर यहाँ एरो देखाइरहेको छ कि छैन? यसरी मल्टिप्लाई गर्छौँ. इफ द प्रोडक्ट्स आर इक्वल, अब दुईटाको प्रोडक्ट चाहिँ इक्वल आयो भने चाहिँ दे आर इक्विभ्यालेन्ट फ्र्याक्सन भनेको छ. नाउ 1 into 6 equal to 2 into 3. Now 1 into 6 equal to 6, 2 into 3 equal to 6. दुईटाको प्रोडक्ट इक्वल आयो कि आएन? 6 equal to 6. अब यस्तो आयो भने चाहिँ these two fractions are equivalent fraction भनेर हामीले थाहा पाउन सकिन्छ. कसरी टेस्ट गर्ने भनेर यो देखाइरहेको छ है. क्रस मल्टिप्लाई गर्ने. यहाँ क्रस मल्टिप्लिकेसन भनेर एरो देखाइरहेको छ कि छैन? एउटाको न्युमरेटर र अर्को डिनोमिनेटर, फेरि अर्को डिनोमिनेटर र एउटाको डिनोमिनेटर र अर्कोको न्युमरेटर चाहिँ मल्टिप्लाई गर्ने. यसरी 1 into 6 equal to 2 into 3. बिचमा चाहिँ हामीले के लेख्ने? इक्वल टु साइन दिने. 6 equal to 6. If they are not equal, the products are not equal, these two fractions are not equivalent fraction. यदि यहाँ सपोज यहाँ 6 equal to 6 को ठाउँमा 8 equal to 6 आयो भने चाहिँ 8 equal to 6 कहिले हुन्छ त? 8 is not equal to 6. त्यसैले यो दुईटा फ्र्याक्सन चाहिँ के भयो त? इक्विभ्यालेन्ट फ्र्याक्सन भएन.
इक्वल आयो भने चाहिँ के हुन्छ इक्विभ्यालेन्ट फ्र्याक्सन इक्वल आएन भने चाहिँ नट इक्विभ्यालेन्ट फ्र्याक्सन नाउ क्वेसन नम्बर ए 1/2 and 4/8 are which fraction equivalent fraction or not how to check अब कसरी टेस्ट गर्ने त यसमा पनि क्रस मल्टिप्लाई गर त 1 into 8 1 र 8 मल्टिप्लाई गर्ने यो 1 र 8 मल्टिप्लाई गर्ने अनि 2 र 4 मल्टिप्लाई गर्ने 1 into 8 equal to 2 into 4 1 into 8 equal to 8 equal to 2 into 4 equal to 8 8 equal to 8 आयो कि आएन इक्वल आयो प्रोडक्ट्सहरु दुवै इक्वल आयो भनेपछि के हुन्छ दे आर इक्विभ्यालेन्ट फ्र्याक्सन भनेर लेख्ने यहाँ EQUIVALENT equivalent fraction. Now question number B 1/3 and 4/9. These two fractions are equivalent or not? Let's check गर त क्रस मल्टिप्लाई गरेर चेक गर त क्रस मल्टिप्लाई अघि मैले भने जस्तो क्रस मल्टिप्लाई गर त यसमा कुन कुन मल्टिप्लाई गर्नु पर्ला 1 and 9 3 and 4 1 into 9 9 3 into 4 equal to 12 9 equal to 12 आयो they are equal not so 1/3 and 4/9 are not equivalent fraction भनेर लेख्ने इक्वल आएन भने के हुन्छ भनेको not equivalent fraction now C number 2/5 and 4/10 are equivalent fraction or not ल टेस्ट गर त यो पनि नट इक्विभ्यालेन्ट होला कसरी थाहा भएको नि नट इक्विभ्यालेन्ट भनेर टेस्टै नगरिकन भनेको तिमीले 2 into 10 20 5 into 4 20 20 equal to 20 equal आयो कि आएन आयो so 2/5 and 4/10 are equivalent fraction the product or same equal आयो भने चाहिँ equivalent fraction product equal आएन भने चाहिँ not equivalent fraction cross multiply गरिसकेपछि now question number 4 write the lowest term of this fraction यसको lowest term लेख्ने lowest term लेख्नलाई के गर्ने भनेको पहिला एचसीएफ निकाल्ने भनेको हैन 3 र 6 को एचसीएफ कति हुन्छ what is the HCF of 3 and 6 6 is the factor of 3 is the factor of 6 so HCF of 3 and 6 is 3 एउटा नम्बर अर्को नम्बरको फ्र्याक्सन भयो के फ्याक्टर्स भयो भने त्यो दुईटाको एचसीएफ के हुन्छ भनेको सानो नम्बर हुन्छ भनेर भनेको के न एचसीएफ निकाल्दाखेरि 3 is the factor of 6 or not 3 6 को फ्याक्टर हो कि हैन हो नि सो यस 3 र 6 को एचसीएफ कति हुन्छ त 3 नै हुन्छ सो यु डिवाइड बाइ 3 3 ले डिवाइड गर अब 3 डिवाइड बाइ 3 कति हुन्छ 1 6 डिवाइड बाइ 3 कति हुन्छ 2 भनेपछि यसको लोएस्ट टर्म कति हुन्छ त 1/2 yes now question number B yes 3 and 9 3 र 9 को एचसीएफ कति हुन्छ what is the HCF of 3 and 9 3 to the 9 what is the HCF HCF 3 र 9 को HCF कति हुन्छ भनेको HCF निकाल्ने बित्यो सबैले बित्या जस्तो छ HCF निकाल्ने यसमा पनि 9 is 3 is the factor of 9 3 9 को फ्याक्टर हो के त भनेपछि यसको एचसीएफ कति हुन्छ 3 नै हुन्छ नि अब 3 ले डिवाइड गर्ने दुवैलाई न्यूमरेटर एन्ड डिनोमिनेटर बोथ आर डिवाइडेड बाइ 3 3 डिवाइड बाइ 3 1 3 डिवाइड बाइ 9 सरी 9 डिवाइड बाइ 3 3 भनेपछि यसको लोएस्ट टर्म कति हुने भयो 1/3 1/3 नाउ सी नम्बर 2/8 अब 2 र 8 को एचसीएफ कति हुन्छ व्हाट इज द एचसीएफ अफ 2 and 8 huh
कति हुन्छ पहिला सबैजना चुप लागेको छ नि त Yes, by f of 2 and 8 is 2 or not? अब यसमा पनि 8 factor of 8 is 2. 2 8 को फ्याक्टर हो कि हैन भनेपछि यसको एसएफ कति हुन्छ 2 नै हुन्छ नि 2 ले डिवाइड गर त दुबैलाई 2 1 जा 2 2 4 जा 8 भनेपछि के हुन्छ त 1/4 c को कति भयो 1/4 नाउ d नम्बर 4/12 आज यो सेक्सन ए मा त गरौँ है टाइम सक्नु लाग्यो हाम्रो हुन्छ म्याम we do only section A today अनि नेक्स्ट क्लासमा सेक्सन बी गरौँ है ल 4/12